यो मान्छे मन पर्यो है मलाई। ए मेरै फोटो हो यो मुन्छेको छोप्रा नै मलाई मन पर्दैन किन लिएर जाऊ काठमाडौँबाट हिँडेकै दुई तिन दिन भइसक्यो बरु आमाको मुख हेर्न नपाइने सासु आमाको मुख हेरे नि ऊ त भाइले यस्तो गरेर यसको दुइटा गर्नुहुन्छ अनि उताबाट चाहिँ एउटा एउटा सोटीले चाहिँ पुरा यो दिइरह होइन उसको चाहिँ गर्छु नै छैन जिरो छ क्या बिचरा गाह्रो छ तर म स्टेजमा आउने बित्तिकै यो मान्छे मन पऱ्यो है मलाई यो मान्छे यस्तो दिँदैछ मन पऱ्यो भने मैले नि पहिलोचोटि मन पऱ्यो भने एकजना मान्छे देखाएको थिएँ आज मक्को परिसक्यो लुटी गरे सङ्घको अध्यक्ष जस्तो छ हुन त म पनि जलगढा महासङ्घको उपाध्यक्ष नि हो तर म स्टेजमा आउने बित्तिकै पहिलोचोटि उहाँलाई सट्टै मन पऱ्यो साँच्चै भने मैले किन हो त्यस्तो भन्ने कसको छ ए माइला बाबु यसले गर्छ केही गर्छ म स्टेजमा आउने बित्तिकै तपाईँ मलाई सट्टै मन पऱ्यो साँच्चै भने मैले जब म स्टेजमा आएँ है यो माइक्रोफोन उहाँले मलाई सजिलै हस्तान्तरण गरिदिनु भयो यो कुरा मलाई एकदमै मन पऱ्यो क्या जो पायो त्यसले सजिलै केही कुरा दिँदैन हेर्नु है अहिले यो उपलक्ष्यमा तपाईँ मबाट अहिले केही उपहार चाहनुहुन्छ यसो गर्नु यो एउटा जगडा लानु नि त यो बिचको किनभने भयोभरको जुम्रा चाहिँ यही बिचको एउटामा छ कि यो बुझाउन पाए आनन्द हुन्छ भने तर होइन मैले अब जानु न बाटो लाग्यो नि के भएछ ऊ पनि आज भाडामै मागेर लिएर आएको है क्या होइन मैले साँच्चै भने म स्टेजमा आउने बित्तिकै जब उहाँले यो माइक्रोफोन मलाई सजिलै हस्तान्तरण गरिदिनु भयो उहाँ मलाई एकदमै मन पर्यो अहिले जो पायो त्यसले सजिलै केही कुरा दिँदैन तर सजिलै केही कुरा दिने बानीले कहिलेकाहीँ असर पनि गर्न सक्छ जसरी उहाँले म स्टेजमा आउने बित्तिकै यो माइक्रोफोन मलाई सजिलै हस्तान्तरण गरिदिनु भयो नि एक दिन उहाँले उहाँको गर्लफ्रेन्ड पनि मलाई सजिलै हस्तान्तरण गरिदिनु भयो त्यही भएर सजिलै कसैलाई केही दिनु हुँदैन र यस्तो यहाँ आउँदा यहाँ आउनु त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ जुम्रा झर्या हुनसक्छ टिपेर उता फाल्दिनु बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई कति राम्रो गीत गाएको छ दाइले म असाध्यै ठुलो फ्यान हो दाइको गीत पनि सबै मनपर्छ मलाई मान्छे पनि ह्यान्डसम नै छ तर अलिकति थोप्रा मिलाएको छैन बेहुला बनाउँछु भन्थे के बहुला बनाएर गई ए बाबा बेहुला बनाउनलाई थोप्रा हुनु परेन बेहोरा हुनु परेन बेहोरै सकिसकेको छ त अनि कसले बनाउँछ बेहुला मुसु मुसु हाँसिरहेको छ हेर्नु त्यहाँ चस्मा पनि आज भाडामै मागेर लगाएर आइरहेछ जस भाडाको जिन्दगी चलिरहेको छ राम्रो छ यहाँ एउटा आपे पनि आउँछु भनिरहेको थियो है कहाँ मरेछ हजुर है
मेरो खोज तिनी तरिकै फरक छ के अझै एउटा भनेर मरिगयो नि अब यहाँभन्दा बढी पोज दियो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ छ पैसा हेलो बौला के छ मागेर लाएको चस्मा कस्तो छ नि के यो मान्छे मेरो चस्मा हो नि त्यो मागेर लाउँदा पनि कस्तो राम्रो देखियो आमा साङ्लो बरु हौ दिजु एउटा अहिले जान थियो अहिले बोलिसक्यो अब फेरि तै आइज भाइ तँ यहाँ आइजस् है यस खुसी लाग्यो मलाई थ्याङ्क यू तँ कहाँबाट आएको भाइ होइन मैले भन्नु खोजा त कहाँदेखि आएको भन कहाँदेखि आएको ए बाबा यो मान्छे अर्ध पागल हो कि क्या हो यार उत्याबाट आएको यसो क्या कहाँबाट आउँछ भने चढेर आइरहेछ त कहाँबाट आएको त कहाँबाट आएको भन्छ उहाँ रिस उड्यो अनि म अमेरिकाबाट आएको भनिदिन सक्छु मेरो टुङ्गै छैन कि अनि सानो बुढो तपाईँ चाहिँ कुन स्थानबाट आएको अब मेरो चाहिँ यस्तो छ भाइ म कुन स्थानबाट आएको भन्दाखेरि काठमाडौँको पिङ्गला स्थानबाट हिँडेको गौशालाको पिङ्गला स्थानबाट हिँडेको सिधै हिन्दुस्तान सिधै हिन्दुस्तान हिन्दुस्तानबाट सिधै फेरि पाकिस्तान पाकिस्तानबाट फेरि सिधै अफगानिस्तान अफगानिस्तानबाट फेरि सिधै तुर्किमेनिस्तान एउटा यस्तो देश पनि रहेछ एउटा तुर्किमेनिस्तान पनि रहेछ है तुर्किमेनिस्तानबाट सिधै यो स्थान अब यो स्थानबाट पाकिस्तानमा जाने हो भाइ मेरो यस्तो छ यो स्थानबाट पाकिस्तान यो स्थानबाट सिधै पाकिस्तानमा जानु एउटा गीतै छ नि साङ्लो बोल कसले देला धन मलाई कसले देला धन भने जस्तै हो कसले देला बास यो जङ्गल त्यसलाई कसले देला बास यो मुन्छेको छोप्रा नै मलाई मन पर्दैन किन लिएर जाऊ लिएर आमाले जोइन भन्छन् भनिदिनु थाहा छैन मलाई मनपर्छ म लिएर जान्छु धन्न यो तारदारीले छेकेर मात्रै हो कि आमा नत्र तपाईँको त घाँटीमा लागेको सिक्री चोरिसक्थे अनुहार हेर्नु नि छोरको भन्दा कम छ यसको हजुर एउटा कुरो नि मेरो यहाँ दान्छेन चोकमै
सुन दोकान छ मलाई सुन छ रुपैयाँ के खाजो छ ए भाइ तेरो सुन दोकान कान्छिन टोकमा छ ए भाइ तेरो आफ्नै सुन पसल पनि छ सुन दोकान छ कान्छिन टोकमा छ ए भाइ तेरो आफ्नै सुन दोकान पनि छ सुन त सुन लसुन दोकान छ भनेर के बोल्यो लसुनको दोकान त्यत्रो छ त फ्याक्ट्री छ मेरो वहाँ दोकान लसुनको अनुहार आलुको रहेछ नि त आलु पनि त कुहेको आलु कि गनाएर बसिसक्नु छैन म अहिले खुसी छु मलाई कुहिएको आलु भन्नुहोस् मलाई केही फरक पर्दैन मैले आज रमेश राज भट्टाईको अनुहार हेर्दा त मेरो अनुहार धेरै राम्रो देखिरहेको छ ऊ पनि उही ढ्याङ्गा मुला कोही आलु नै हो उनी अनि साङ्लो बरु ल्याउनुहोस् त साउन्ड सिस्टम बिग्रियो तपाईँ आउनुहोस् कम यहाँ अघि राम्रोसँग भने भइहाल्थ्यो म आफै आइहाल्छु नि यहाँ सुन्नुहोस् न म त अब जाने हो नि बरु जाने हो कहाँ माथि अमेरिका जाने हो नि यत्रो सानो उमेरमा नि माथि जाने कुरा गर्छु त म यार मैले भाइ त अमेरिका जाने यस थ्याङ्क यू मै जाने पाटल जाने त्यत्रो भनिरहेको छु अमेरिका जाने भनेर त अमेरिका किन जाने अब नेपालमा केही गर्ने वातावरण नै छैन अनि अमेरिका जानु पऱ्यो नि यार केही गर्ने वातावरण नै छैन ए भाइ तैँले नेपालमा अहिलेसम्म के गरिस् मलाई भन्दा मैले के चाहिँ गरिनँ तैँले के चाहिँ गरिस् मैले के चाहिँ गरिनँ ए भाइ तैँले के चाहिँ गरिस् अहिलेसम्म ए बाबा तामसिङ चोकको माइलीको छोरीसँग 5 वर्ष लभ गरे अन्तिममा के भयो त्यसको हाडी घोप्ने बाउले एउटासँग चिप्लाएर पठाइदियो चोखो माया गर्ने वातावरण त छैन नेपालमा अरू के गर्ने वातावरण हुन्छ भनिदिनुहोस् त हो नि भाइ त्यस्तै आफै कुरा चाहिँ नगर है गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ कहीँ पनि जानु पर्दैन केही छैन बरु जे छ अमेरिकामा छ नेपालमा केही पनि छैन ए भाइ अमेरिकामा के छ अमेरिकामा डोनाल्ड ट्रम्प छ नेपालमा के छ अमेरिकामा डोनाल्ड ट्रम्प छ नेपालमा के छ अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ त ठिक छ कक्रोच छ भन्ने को फटेको हो तिम्रो घरमा नि छ कक्रोच त हो मेरो घरमा अस्ति आइरहेको थियो कि क्याउ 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 गरिरहेको थियो एउटा हिटले ठ्याक्कै हालिदिएको मरिगयो वा साङ्गा मार्ने औषधि ल्याएर उहाँको नाकमा छर्क्यो भने उहाँ पनि भ्याउँछ साङ्गै हो या ठिक छ नेपालमा पेट्रोल बन्छ है यस अमेरिकाले विश्वभर आफ्नो सामान पठाउँछ नेपालले के पठाउँछ ए भाइ अमेरिकाले विश्वभरि सामान पठाउँछ भने नेपाल सरकारले युवाहरू खाडी पठाउँछ पठाइरहेछ भाइ पठाइरहेछ त्यो पनि ठिक छ मैले सुहाए अमेरिकाले ठुला ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ नेपालले के दिन्छ ए भाइ अमेरिकामा ठुल्ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ भने नेपालमा बलात्कारीहरूलाई संरक्षण दिन्छ दिइरहेछ नेपाल सरकारले भाइ दिइरहेछ छ नि नेपालमा सम्भावना छ नि भाइ ओके ओके म अझै हरेस खाइसकेको छैन यो
दुईटा केटीलाई चाहिँ मैले अघिदेखि नोटिस गरिरहेको छु है. अघिदेखि एउटीले कक्रोच एउटीले बोले भनेर उद्यौँ मुर्छै परिसक्यो यिनीहरू. के हो भविष्य राम्रो छैन यिनीहरू. ल ठिक छ त्यो पनि माने. अमेरिकामा पुरुषको त कुरै छोडिदिनु, महिला पनि कोहीसँग डराउँदैन. नेपालमा के ए भाइ, अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैन. यस, अमेरिकाको पुरुषहरूको त कुरै छोडौँ, महिलाहरू पनि कोहीसँग डराउँदैनन् भने नेपाली महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्. आफ्नै कोहीसँग पनि डराउँदैन भाइ. नेपालमा सम्भावना छ हो कि? नेपालमा आफ्नो पैसा पनि डराउँदैनन् होइन? डराउँदैन. उत्यो क्यामेरा समात्ने केटी पनि उसको पैसामा डराउँदिन भाइ. त उ टोयलेट गर्नुपर्छ, यो खुल्ला दिशामुक्त क्षेत्र हो फेरि. त्यो पनि याद भयो. तर तपाईँले जे भन्नु, अमेरिकामा जे छ त्यो चिज नेपालमा छैन. ए भाइ, त्यसो हो भने नेपालमा जे छ त्यो अमेरिकामा पनि छैन. ए, नेपालमा भएको चिज अमेरिकामा छैन? छैन. के छैन? विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ? अमेरिकामा छ. भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ? नेपालको जति जलस्रोतमा धनी के अमेरिका छ भाइ? नेपालको जति संस्कृतिको विविधता के अमेरिकामा छ भाइ? त्यहाँ मरि नै सक्यो क्या, कहाँ हो त्यहाँ पिसा फेरि फेरि दाइ त छानु त. हुन त उसकै पिसा बाहिर होला, के छानु त लग्नु समस्या छ भाइ. त्यही भएर नेपाल भनेको नेपाल हो. नेपालसँग अरू पनि कुनै पनि देशको तुलना नगर. नेपाल भने नेपालै हो. अब म जे गर्छु नेपालमै गर्छु. यस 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 यस, पल्ल लाइनमा आएको त गुड. अब नेपालमा गर्नुपर्छ, नेपालमै गर्ने हो भाइ. अब त नेपालमा के गर्दैछस्? अब म नेपालमा बिहे गर्छु बरु. मरि गयो फेरि. अब बिहे गर्नुलाई के गर्लफ्रेन्ड चाहिँ छ तेरो? हुनेवाला छ. हुनेवाला छ? यस. अहिले डल्लो परिसक्यो, पछि के गर्ने फेरि? ए, हुनेवाला भए पनि छन चाहिँ छ. हुनेवाला छ. ए, हुनेवाला भए पनि छन चाहिँ छ. त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम मलाई सुटुक्क भन् न. के हो हुनेवाला गर्लफ्रेन्डको नाम? हुनेवाला गर्लफ्रेन्ड हो के बरु? त्यही त भनिरहेको छु भाइ, तँलाई हुनेवाला गर्लफ्रेन्डको नाम के हो त्यो मलाई भन्नु. यो साँच्चै अर्ध पागलै हो. अघिदेखि भनिरहेको छु त, हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के? अहिले त्यो अर्कैसँग छ. अहिले त्यो अर्कैसँग छ. ए भाइ, त्यो अहिले कोसँग छ? त्यो अहिले तपाईँसँग छ. तपाईँकै गर्लफ्रेन्ड भएको हो? ए भाइ, तैँले मेरो गर्लफ्रेन्ड भएका? ए भाइ, तैँले मेरो गर्लफ्रेन्ड भएका? तैँले मेरो गर्लफ्रेन्ड भएका? यो यो रमेश राज भट्टराईले तेरो गर्लफ्रेन्ड भएका कति भन्नु यार? मैले त आज्ञा भनिरहेको छु, मेरो गर्लफ्रेन्ड ताकेको अरे. त्यहाँ अनुहार हेर्नु न, त्यहाँ ढेडुको भन्दा कम छैन तँलाई. ढेडु मुखे मेरो गर्लफ्रेन्ड ताकिरह तैँले. के मुखे अरे? त ढेडु मुखे त भ्याकुदा मुखे भाइ. त बाँदर मुखे त छेपारो मुखे भाइ. त फटाङ्ग्रो मुखे त साङ्ग्रो मुखे भाइ. त चिप्ले किरा मुखे भाले. जनावरको नाम लिन्छु भने आफ्नै नाम लिएर मरे. हुन त अब मेरो छोक्रा पनि कुनै जनावर भन्दा कमको त छैन. अझै ताली बजाएको हेर बेलुका बाउले कम्प्लेन हालिदिन्छ छैन नि. हो ल, तिमीलाई एउटा कोच अब भयो. यस्तो त्यो हाम्रो पुर्खाहरूले भन्छ क्या, हाम्रो पुर्खाहरू चाहिँ खास बाँदर थिए भनेर भन्छन् नि. भनेर भन्छन् नि, भन्छन् हाम्रो पुर्खाहरू चाहिँ बाँदर थिए भनेर भन्छन् नि. हो नि, हो नि त यो कुरा त हो नि. तर यसको अनुहार हेर भने चाहिँ हाम्रो पुर्खाहरू चिम्पान्जी थिए जस्तो लाग्छ मलाई.
ए साङ्लोबर यहाँ हामी अर्काको ठाउँमा आएर यसरी झगडा गरेर हुन्छ हुँदैन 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 झगडा गर्नु हुँदैन जाउँ कान्छेन टोकको टोक वन बाटिका भन्ने होटेलमा गएर दुई डबका हान्यौँ दुई डबका हान्यौँ हान्यौँ बा फेरि लास्ट आवरमा आएर सोलमारीको कुरा निकालिदियो कि घाँटी रसर आइसक्यो नि मेरो मात्रै होइन ऊ बाजेको पनि त्यस्तै छ नि बाजे त पहिल्यै फिटानमा हुनुहुन्छ गएर सोलमारी जाने डबका हान्ने त्यसमा दुईमा छैन है तर डबका हान्नको लागि त पैसा त चाहियो नि त पैसा पैसा त छैन पैसा छैन अनि के पैसाले हान्छस् डबका ले ऊ त्यहीँ चोकमा एउटा पार्टीको ऱ्याली छ अरे त्यो पार्टीको ऱ्यालीमा गएर पार्टीको झन्डा बोके बापत पाँच सय दिन्छ त्यही पाँच सयले हानिदिने भाइ कसरी हान्ने अरे डबका त्यो चोकमा एउटा पार्टीको ऱ्याली छ अरे त्यो पार्टीको ऱ्यालीमा गएर पार्टीको झन्डा बोके बापत पाँच सय दिन्छ नि त्यही पाँच सयले हानिदियो भाइ यस कुनै पार्टीको ऱ्यालीमा गएर आएको पैसाले हामी सोलमारी गएर डबका हान्ने हो भने म सोलमारी पनि जान्न डबका पनि हान्दिनँ भाइ एउटा कुरा ध्यान दिएर सुन हाम्रो देश नेपाल बिग्रेको भनेको हामी जस्ता युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रियो हो ताली पर्खाइदिनुहोस् केही दिनको हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीका झन्डाहरू बोक्न छोडेर अब एउटै झन्डा बोकेर हिँड्न सक्नुपर्छ भाइ हो त्यो नेकपाको झन्डा होइन होइन भाइ त्यसो भए काङ्ग्रेसको भाइ त्यो पनि होइन त्यसो भए नयाँ शक्तिको होला होइन भाइ त्यो पनि होइन त्यसो भए कुन हो हामी तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्र यो झन्डा हो हामीले जति पनि पार्टीका झन्डाहरू बोकेर हिँड्यौँ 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 अब सक्यो देशले एक खालको निकास पाइसकेको अवस्थामा अब राष्ट्रिय स्वार्थलाई थाती राखेर राष्ट्रिय हितको लागि नेपालको लागि नेपालको विकासको लागि हामीले राष्ट्रिय झन्डा बोकेर अब हामी तमाम नागरिकहरू जनताहरू हिँड्नुपर्ने बेला आएको छ राष्ट्रिय स्वार्थको लागि मात्र सोच्नुपर्ने बेला आएको छ भन्दै यो हाम्रो सानो प्रश्न यहीँनिर अन्त्य हुन्छ तपाईँहरू सम्पूर्ण सम्पूर्णमा धेरै धेरै धन्यवाद